सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ। 230 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बुधबार पछिल्लो 24 घण्टामा 230 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3836 जनाको नमुना परीक्षण गर्दा 230 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 78 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2505 जना रहेको छ। त्यस्तै बुधबार पछिल्लो 24 घण्टामा 1,65,203 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। धनुषामा 2 युवतीको शव फेला परेको छ। धनुषाको नगरायन नगरपालिका 7 स्थित धानखेतमा स्थानीय 18 वर्षीय पूजा महरा र भारतको मधुबनी जिल्ला हर्लाखी घर भई नगरायन 7 मा बस्दै आएकी 19 वर्षीय आरती कुमारी महराको शव फेला परेको हो। स्थानीयवासी खेतमा जाँदै गर्दा किशोरीलाई मृत अवस्थामा देखेपछि उनीहरूलाई प्रहरीलाई खबर गरेका थिए। यता जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले किशोरी द्वयको शव परीक्षणका लागि प्रादेशिक अस्पताल जनकपुर ल्याइएको जानकारी दिनुभयो। महोत्तरीको बर्दिवास नगरपालिका भित्र जंगली हाथीले 5 वटा घर भत्काइदिएको छ। बर्दिवास 8 मा 4 र वाडा नम्बर 10 मा हाथीले 1 घर भत्काएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक कृष्ण प्रसाद पगेनीले जानकारी दिनुभयो। रातका समयमा जंगलबाट आएको हाथीको झुण्डले जीत बहादुर योन्जन, सोम बहादुर तामाङ, बुद्धमान सिंहदेल र जयकिशुन महतोको घर भत्काएको थियो। हाथीको उपद्रवबाट घरभित्रका सबै थोक नष्ट भएको छ भने घर भत्काएर ती परिवारको बिजोग भएको छ। यसमा कुनै प्रकारको मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पर्सामा बच्चालाई चोरी गर्न लागेको आरोपमा 3 जना भारतीय महिला पक्राउ परेका छन्। स्थानीयहरूले बच्चा चोर्न खोजेको भन्दै होहल्ला गरेपछि प्रहरीले 3 जना महिलालाई पक्राउ गरेको छ। वीरगञ्जको छपकैयाबाट बिहारको नरकटियागञ्ज घर भई रक्सौलको इस्लामपुर बस्ने 50 वर्षीय शैली खातुन, 45 वर्षीय छतोती खातुन र 53 वर्षीय मैरून निसालाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नवीन गिरीले उनीहरूको सुरक्षा र थप अनुसन्धानका लागि पक्राउ गरिएको जानकारी दिनुभयो। बच्चा चोर्दै गरेको अवस्थामा पक्राउ परेको हैनन्। टोलमा नयाँ मानिस देखेपछि स्थानीयले बच्चा चोर्न आएको हुन सक्ने आशंकामा हो हल्ला गरेका थिए। उनीहरूको सुरक्षा र थप अनुसन्धानका लागि पक्राउ गरेको जानकारी दिएको छ। थप पत्थर, जन्तर र औँठी बेच्दै हिँडेका उनीहरूले बच्चा चोर्न खोजेको भन्ने जानकारी छपकैयाका बासिन्दाले प्रहरीलाई दिएका थिए। स्थानीयहरूले उनीहरूलाई कारबाही गर्नुपर्ने माग राखेर प्रहरी चौकी छपकैया घेराउ समेत गरेका थिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको प्रसिद्ध इन्द्र जात्रा बुधबारदेखि सुरु भएको छ। बुधबार बिहान 7:17 को शुभ साइतमा हनुमान ढोकामा इन्द्र जात्राको लिङ्गो ठडाएर ध्वजारोहण गरिएसँगै इन्द्र जात्राको शुभारम्भ भएको हो। हनुमान ढोकामा रङ्गी बिरङ्गी ध्वजा सहितको लिङ्गो ठडाएपछि इन्द्र जात्रा विधिवत रूपमा सुरु हुने परम्परा छ। ध्वजारोहण कार्यक्रममा पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल पनि सहभागी हुनुहुन्थ्यो। 8 दिनसम्म मनाइने इन्द्र जात्रा भाद्र शुक्ल चतुर्थी र पूर्णिमाका दिन रथ यात्रा गरिन्छ। जसअनुसार यो वर्ष भदौ 24 र 25 गते इन्द्र जात्राका मुख्य दिन हुन्। इन्द्र जात्रालाई नेपाली भाषामा यास भनिन्छ। ये भनेको कान्तिपुर नगर र यास भनेको मुख्य जात्रा हो। इन्द्र जात्राको बेला इन्द्र जात्रा सम्बन्धी सबै देवी देवतालाई सार्वजनिक प्रदर्शनका लागि बाहिर ल्याउने चलन छ। इन्द्र जात्रा काठमाडौँ सहित ललितपुर, भक्तपुर, धुलिखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाउने चलन छ। 12औं देखि 18 शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय निर्वाचनपछि जनतालाई अर्को आन्दोलनमा उत्प्रेरित गर्ने बेला आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा क्रान्तिकारी फोर्स घोषणाको कार्यक्रममा
उहाँले शासकीय स्वरूप र निर्वाचन प्रणाली सच्याउनका निमित्त अर्को आन्दोलनको आवश्यकता भएको बताउनुभयो। उहाँले यसका निमित्त क्रान्तिकारी फोर्सले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। जनवादी क्रान्तिको नेतृत्व आफूले गरेको भन्दै दाहालले समाजवादी क्रान्तिको नेतृत्व निम्ति युवाहरू तयार हुनुपर्नेमा जोड दिनुभयो। म तपाईहरुलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, संघीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चीज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौं र लाखौं उत्तराधिकारी तयार हुन्। यही मेरो सपना छ। तपाई विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पूरा गर्नको लागि सहयोग गर्नुहोस्। अहिले हामी निर्वाचनको एउटा ब्याटलमा जाँदै छौं र तपाईहरु क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ। पार्टीको नीति के छ भने सडक, सदन र सरकारका तीनटै मोर्चाबाट संघर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ। युवा विद्यार्थी साथीहरू, सडकको हिरो तपाईहरु हो। तपाईहरु सडकमा नआउँदासम्म देशले गति लिँदैन। संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौं, कारण हाम्रो नैतिक दायित्व पनि छ, हाम्रो राजनैतिक जिम्मेवारी पनि छ। निर्वाचन प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौं। क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको हाम्रो पार्टीको पनि तपाईहरु उत्तराधिकारी हो। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विद्यार्थी संगठनमा अलगै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहालले पुलपुलाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले अराजकता गर्नेलाई नेतृत्वको पुलपुलाउने काम खराब भएकोले त्यस्तो कुरा मान्य नहुने बताउनुभयो। उहाँले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताउनुभयो। पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उहाँले एउटा को कुरा सुनेर अर्को प्रति मनमुटाव साध्ने काम विद्यार्थी संगठनको अध्यक्षले गर्नु नहुने बताउनुभयो। क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई। पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै संगठन हुन्छ। यहाँ आज विद्यार्थी संगठन मैले देखिरहेको छु। विद्यार्थी संगठनमा यहाँ तपाईहरु आज घोषणा गर्दै हुनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको छ। अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले पुलपुल्याउने कुरा, त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ। त्यो कुरा मान्य हुँदैन है। संगठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो। विधि र पद्धतिमा नबसेर संगठन गर्ने कुरा हुन सक्दैन। पार्टी संगठन कहिलेकाहीँ हामी के गर्छौं भने गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है। लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो। यो बानी हामीले सच्याउनु पर्छ। एउटा राख्न चाहन्छु। त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर संगठनको निर्णय गर्ने होइन, संगठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले। मलाई सबभन्दा बढी संरक्षक, रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईहरुको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमले उठेर अहिले यही भन्नु होला है, त्यसको जवाब यहीबाट दिनु होला। मैले यो कुरा यहाँ भन्न चाहन्छु। त्यसकारण
उहाँले चुनावको बेलामा पार्टीभित्र एकले अर्काको भण्डाफोड नगरी एकताबद्ध भएर जानुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले आफूले सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष दाहालको आफू आलोचक पनि भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले अवैध संरचना भत्काउने अभियानलाई तीव्रता दिएको छ। महानगरबाट पास भएका नक्सा अनुसार निर्माण नभएका संरचनाहरू महानगरले भत्काउँदै आएको छ। त्यस्तै सार्वजनिक स्थलमा बनेका संरचना, फुटपाथमा बनेका संरचनाहरू हटाउन पनि महानगर लागि परेको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना भत्काउने क्रममा बुधबार महाराजगञ्ज वसुन्धरा क्षेत्रका अवैध संरचनाहरूमा डोजर चलाएको छ। महानगरको टोलीले बिहान महाराजगञ्ज र वसुन्धरा क्षेत्रका अवैध संरचनाहरू डोजर लगाएर भत्काएको हो। महानगरपालिकाको टोली डोजर सहित पुगेपछि सर्वसाधारणले धमाधम आफ्ना सामान सुरक्षित स्थानमा सारेका थिए भने केहीको आँखा रसाएको थियो। यस क्षेत्रमा 300 अवैध संरचना भत्काउनु पर्ने सूचीमा परेका छन्। यसअघि सोमबार मात्र महानगरले नयाँ बस पार्क स्थित मित्रनगर टोल सुधार समितिदेखि दूरसञ्चार कार्यालयसम्मको दायाँ बायाँ निर्माण भएका अनाधिकृत संरचना हटाएको थियो। त्यस्तै गङ्गबु बस पार्क क्षेत्रमा रहेको सुरङ्ग जस्तो कोठामा सञ्चालित दोहोरी साँझ र भट्टी पसल हटाएको छ। प्रहरीले यस्तो 3वटा दोहोरी साँझ हटाएको जनाएको छ। केही भट्टी पसलहरू पनि भत्काएको छ। अन्य पक्की भवनको भूमिगत तलामा सञ्चालित 5वटा होटल तथा दोहोरी साँझ पनि हटाएको छ। अहिलेसम्म नगर प्रहरीले यस अघि कोटेश्वर, दरबार मार्ग, न्यू रोड, वसुन्धरा, बुद्धनगर, टेकु लगायतका क्षेत्रमा 700 भन्दा बढी संरचना भत्काइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आगामी 2 वर्षभित्र मुलुकमा पूर्ण विद्युतीकरण गर्ने लक्ष्य रहेको जनाउँदै सोही अनुसार काम भइरहेको बताउनु भएको छ। मुलुकभित्र उपलब्ध जलविद्युतको उत्पादन तथा समुचित विकासबाट उज्यालो नेपाल बनाउन सरकारसँग प्रष्ट मार्गचित्र रहेको उल्लेख गर्दै उहाँले आर्थिक र प्राविधिक कारण अपेक्षा अनुसार उत्पादन गर्न नसकिएको उल्लेख गर्नुभयो। मुलुकभित्र लोड शेडिङ अन्त्य भएको जनाउँदै मन्त्री भुसालले जलविद्युत उत्पादनका क्षेत्रमा निजी क्षेत्रले गरेको भूमिका प्रशंसनीय रहेको बताउनुभयो। जलाशययुक्त जलविद्युत आयोजना मध्ये धेरैको अध्ययन भइरहेको र बुढी गंगा र दुधकोशी आयोजना निर्माणको अन्तिम चरणमा पुगेको उहाँले जानकारी गराउनुभयो। माथिल्लो कर्णाली आयोजनाका सन्दर्भमा जीएमआर कम्पनीसँग भएको सम्झौताका बारेमा जानकारी गराउँदै यसबाट उत्पादित विद्युत बंगलादेशसम्म निर्यात गर्न सकिने मन्त्री भुसालले बताउनुभयो। विद्युत खरिद बिक्री सम्झौता उत्पादनको अवस्थालाई मध्यनजर गर्दा 5 वर्षमा उक्त लक्ष्य पूरा हुन कठिन छ। देशमा हालसम्म विद्युत उत्पादनको जडित क्षमता करिब 2200 मेगावाट पुगेको छ। गत आर्थिक वर्षमा मात्र 781 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडियो र चालु आर्थिक वर्षमा समेत करिब 800 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने प्रक्षेपण गरिएको छ। यस अर्थमा नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रले गरेको योगदान प्रशंसनीय छ। नेपाल विद्युत प्राधिकरणले प्रवर्तकसँग करिब 6400 मेगावाट बराबरको विद्युत खरिद सम्झौता गरेको छ, जसमा करिब 1600 मेगावाट विद्युत उत्पादन भइसकेको छ र 3300 मेगावाट बराबरको आयोजना निर्माणाधीन छन्। साथै करिब 1500 मेगावाट बराबरका आयोजना टेकर पे प्रावधानमै पीपीए हुँदा पनि निर्माणमा गएका छैनन्। जलाशययुक्त आयोजनाहरूको निर्माणमा निजी क्षेत्रको आकर्षण देखिएको छैन। सरकारी तवरबाट निर्माण हुने जलाशययुक्त आयोजनाहरू बुढीगण्डकी, दुधकोशी, नलसिंहघाट, तमोर लगायतका अध्ययनको अन्तिम चरणमा पुगेका छन् भने बुढीगण्डकी र दुधकोशी निर्माण थालनीको अन्तिम चरणमा पुगेको छ। जलविद्युत उत्पादनलाई तीव्रता नदिने हो भने हाम्रो उत्पादनको लक्ष्य प्राप्त गर्न सकिँदैन। साथै जलविद्युत मार्फत हामीले देखेको समृद्धिको सपना पनि पूरा हुन सक्दैन। लक्ष्य हासिल गर्नका लागि आयोजना निर्माणलाई प्राथमिकतामा राखेको छ। जलविद्युतको विकासका लागि सार्वजनिक निजी साझेदारी, सहकारी र स्वदेशी तथा विदेशी निजी क्षेत्रको लगानीलाई परिचालन गरी व्यवस्थित रूपमा आयोजनालाई विकासलाई अघि बढाउन साथै गतिशील तथा प्रतिस्पर्धादी अर्थतन्त्र विकास गर्न तथा रोजगारीका अवसर सिर्जना गरी गरिबी निवारणमा अर्थपूर्ण योगदान पुर्याउन गठन भएको लगानी बोर्ड मार्फत समेत जलविद्युतका आयोजनाहरू अघि बढाइने गरेको कुरा विदितै छ। सांसद भीम रावलले उक्त जरुरी सार्वजनिक महत्वको विषयमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको ध्यानकर्षण गराउनु भएको थियो। उहाँले माथिल्लो जलविद्युत आयोजना भारतीय जीएमआर
कम्पनीले बनाउने गरी आजभन्दा 14 वर्ष अगाडि गरिएको सम्झौता आजसम्म पनि अगाडि बढ्न नसकेको र अहिले आएर अर्को कम्पनीसँग थप सम्झौता गरेको जनाउँदै त्यस्तो काम नगर्ने तथा आयोजना अटेर मात्र राख्ने सम्झौता खारिज गर्न माग गर्नुभयो। बिना प्रतिस्पर्धा भारतलाई नै तथा 450 मेगावाट क्षमताको सेती नदी 6 मा पनि बिना प्रतिस्पर्धा भारतलाई नै दिने निर्णय सरकारले गरेको छ। परियोजनाको निर्माण गर्दा बजाङको देउरा बजार सहित माथिल्लो तटीय क्षेत्र डुबाउन पर्ने देखिन्छ, तर तल्लो तटीय भारतले लिने लाभको कुनै हिसाब गरिएको छैन। यहाँ आयोजना भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गत महिना लुम्बिनी भ्रमण आउनुभएको बेला भएको सहमति अनुरूप एनएचपीसी नेशनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसनको जिम्मा लगाइएको भनिएको छ। भारत सरकारको वा उसले चाहेको कम्पनीको लगानी बाहेकका देश र कम्पनीले निर्माण गरेको जलविद्युत आयोजनाको विद्युत भारतले नकिन्ने नीति प्रकारान्तरले गठबन्धन सरकारले स्वीकार गर्नु राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता र हित विपरीत छ। यस्तो गलत सहमतिबाट नेपाल बाहिर आउनुपर्छ, अन्यथा नेपालले स्वतन्त्र राष्ट्रका रूपमा जलविद्युत उत्पादन र बिक्री गर्न नसक्ने खतरनाक स्थिति उत्पन्न हुन सक्छ। पश्चिम सेती जलाशयुक्त जलविद्युत आयोजनाले विद्युत सँगसँगै वर्षातमा बाढी नियन्त्रण हिउँदमा थप पानी उपलब्ध गराउँछ। यस परियोजनामा करिब 195 मिटर अग्लो बाँधको जलाशयले नेपालको झण्डै 2000 हेक्टर जमिन सधैँ डुबाउन पर्छ। वर्षातको पानी सञ्चय गरी सालाखाला 100 क्युमेक्स घनमिटर प्रति सेकेन्ड पानी हिउँदमा उपलब्ध गराउँछ। उक्त पानी कर्णाली नदी हुँदै भारतीय भूमिमा सिँचाइको लागि पानीको खाँचो भएको एममा पुग्छ। यस्तो पानी सित्तैमा भारतलाई दिन मिल्दैन र नेपालले त्यसको मूल्य पाउनुपर्छ। यसो गर्नु अन्तर्राष्ट्रिय कानुन र अभ्यास सम्मत हुन्छ। पश्चिम सेती आयोजनाको तल्लो तटीय क्षेत्रमा नेपालभित्रै रानी जमरा कुल एरिया सिँचाइ आयोजना पनि भएकोले पश्चिम सेतीको बाँधले नियमन गरेको पानी यही प्रयोग गर्न सकिन्छ भन्ने तर्क पनि आउन सक्छ। तर उक्त सिँचाइ आयोजना करिब 100 वर्ष अगाडि नै नेपाली किसानहरूले निर्माण गरेका हुन् र हाल यसमा स्तरोन्नति हुँदैछ। प्रस्ताव प्रस्तुत गर्दै उहाँले जलविद्युतबाट यथेष्ट लाभ लिन सक्ने बताउँदै इन्धन आयातमा वर्षेनी अर्बौं रुपियाँ विदेशीले गरेको तथ्याङ्क पेश गर्नुभयो। नेपालमा हाल प्रति व्यक्ति विद्युत प्रयोग निकै कम रहेको सन्दर्भमा विद्युत निर्यात नीति प्रवर्धन गर्दा मुलुकभित्रको व्यवसाय कसरी आत्मनिर्भर होला भनी उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय सभाका 4वटा विषयगत समितिमा रिक्त रहेका सभापति पदको निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन दर्ता गरेका छन्। बुधबार सिंहदरबार स्थित राष्ट्रिय सभाको सचिवको निजी सचिवालयमा पुगेर उम्मेदवारहरूले सभापति पदका लागि आफ्नो मनोनयन दर्ता गराएका हुन्। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रिय सभाका 4वटा विषयगत समिति सभापतिको निर्वाचनका लागि मनोनयन दर्ता भएको जानकारी दिनुभयो। जसअनुसार दिगो विकास तथा सुशासन समिति सभापतिमा राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले मनोनयन दर्ता गराउनु भएको छ। उहाँको प्रस्तावमा महेश कुमार महरा र समर्थकमा जग प्रसाद शर्मा रहेका छन्। त्यस्तै अनिता देवकोटाको प्रस्ताव र देवेन्द्र दाहालको समर्थनमा विधायन व्यवस्थापन समिति सभापतिका लागि बेदुराम भूषालले मनोनयन दर्ता गराउनु भएको छ। प्रत्योजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माया प्रसाद शर्माको मनोनयन परेको छ। उहाँको प्रस्तावक मदन कुमारी शाह गरिमा रहनु भएको छ भने समर्थकमा युवराज शर्मा रहनु भएको छ। त्यसैगरी राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीको मनोनयन दर्ता भएको छ। उहाँलाई गोपी बहादुर सार्की अछामीले प्रस्ताव गर्नुभएको छ भने दुर्गा गुरुङले समर्थन गर्नुभएको छ। 4वटै विषयगत समितिको सभापतिको निर्वाचन भदौ 23 गते बिहिबार दिउँसो 1 बजे हुने राष्ट्रिय सभाका सचिव फुयालले जानकारी दिनुभयो। सम्बन्धित समितिको ज्येष्ठ सदस्यहरूको अध्यक्षतामा बसेको बैठकमा प्रस्तावकले प्रस्ताव पेश गरेसँगै प्रक्रिया अगाडि बढे सभापति निर्वाचित हुने उहाँले उल्लेख गर्नुभयो। मनोनयन दर्तापछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै दिगो विकास तथा सुशासन समितिका सभापति उम्मेदवार प्रकाश पन्थले सुशासन र दिगो विकासको सम्बन्धमा सरकारले गरेको कामको अनुगमन निर्देशन दिन आफ्नो भूमिका हुने बताउनुभयो। अनुसार आज यो दिगो विकास तथा सुशासन समितिमा माननीय प्रकाश पन्थ, यो विधायन व्यवस्थापन समितिमा माननीय डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माननीय माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा माननीय दिलकुमारी थापा रावल पार्वतीज्यूको मनोनयन दर्ता भएको छ। अब भोलि निर्वाचन हुने कार्यपालिकाको कसरी अगाडि बढ्छ के हुन्छ? यो निर्वाचनको प्रक्रिया चाहिँ समितिको नियमित बैठक जस्तो गरी नै हुन्छ। समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नुहुन्छ। उहाँले सम्बन्धित समितिमा सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूलाई उहाँले चाहिँ प्रस्तावकलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिनुहुन्छ।
त्यसमा समर्थकले समर्थन गर्नुहुन्छ र एक मात्रै प्रस्ताव परेको अवस्थामा उहाँले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुन्छ र एकभन्दा बढी प्रस्ताव परेको अवस्थामा दर्ता क्रमअनुसार क्रमशः हुन्छ हुन्न भन्ने प्रक्रियाद्वारा यसको चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ र कुनै एउटा प्रस्तावमा निर्णयार्थ प्रस्तुत गर्दाखेरि बहुमत जुट्यो र सभापति निर्वाचित भएको घोषणा भयो भने बाँकी रहेका प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने हाम्रो नियमावलीको व्यवस्था छ। त्यस्तै राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति पदको उम्मेदवार दिलकुमारी रावल थापा पार्वतीले सरकारलाई समितिप्रति जवाबदेही बनाउन आफ्नो भूमिका हुने बताउनुभयो। उहाँले समितिले सरकारलाई दिने निर्देशनलाई यथार्थपरक र कार्यान्वयन योग्य बनाउनका लागि आफ्नो भूमिका हुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सो निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीति आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल त्यो काम नरोकिए आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धन सरकारले राजनीति आस्थाको आधारमा कर्मचारीहरू परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि चरम दमन गरेको जिकिर गर्दै प्रमुख सचेतक भट्टराईले आगामी निर्वाचनमा पनि त्यसैलाई निरन्तरता दिने तयारी भइरहेको बताउनुभयो। जनताले स्वतन्त्रतापूर्वक मतदान गर्न पाउने अवस्था हुन नदिने काम सरकारले गर्न नपाउने उहाँको भनाइ थियो। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी लाने काम गरिएको छ। दृष्टान्तको रूपमा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको पनि कुरा गर्न सकिन्छ। त्यसबेला प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले जिल्लामा विपक्षीहरूलाई खास गरी आस्था नमिल्ने राजनीतिक दलहरूलाई यति चरम दमन गरियो कि वास्तवमा 2048 सालपछि त्यति विधि हस्तक्षेप कहीँ पनि प्रहरी प्रशासनले गरेको थिएन। सभामुख महोदय, हामीले त्यसलाई ती ठाउँहरूमा प्रतिवाद गर्यौँ। गर्दै पनि उहाँहरूले आस्थाका आधारमा हामीमाथि विभेद गर्नुभयो र जनताले स्वतन्त्रतापूर्वक मतदान गर्ने अवस्था सिर्जना भएन। यसबेला फेरि त्यसै गरी रिक्त भएका ठाउँमा पठाउने भए निर्वाचन आयोगको अनुमतिले पठाउँदा हामीलाई केही आपत्ति छैन, तर रिक्त भएका ठाउँमा होइन। सरुवा गरी अलिकति पनि हामीलाई सघाउँदैन कि भन्ने लागेको छ भने त्यसमा ठ्याक्कै सघाइहाल्ने, बोकेरै हिँड्ने, मिल्ने भए झन्डै बोक्ने मान्छेहरूलाई पठाउने काम अहिलेको सरकारले गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले नेकपा एमाले पनि यस्ता निर्वाचनका पूर्व सन्ध्यामा सरकारमा बस्दा हामीले कहिल्यै त्यो खालका हरकतहरू गरेनौँ र हामी त्यसलाई कडा रूपमा प्रतिवाद गर्न चाहन्छौँ र जाने मान्छेहरूलाई पनि भन्न चाहन्छौँ, नेकपा एमाले चुप लागेर बस्दैन। आस्थाका आधारमा कुनै अन्याय गर्न थालियो भने या मतलाई प्रभावित गर्न थालियो भने, फ्री फेयर र इम्पार्सियल इलेक्सनमा कुनै पनि खालको हस्तक्षेप गर्न थालियो भने हामी कुनै हालतमा पनि त्यसलाई प्रतिवाद गर्नेछौँ भन्ने कुरा पनि म चेतावनीका साथ भन्न चाहन्छु। र निर्वाचन आयोगले यही भदौ 20 गते यता कर्मचारी सरुवा बढुवा गर्ने काम नगर्न सरकारलाई निर्देशन दिइसकेको छ। प्रमुख सचेतक भट्टराईले हास्य कलाकार अपूर्व क्षितिज सिंहलाई आफ्नो कला प्रस्तुत गरे बापत 10 दिनदेखि हिरासतमा राखेकोमा आपत्ति जनाउँदै तत्काल रिहा गर्न पनि सरकारलाई दबाब दिनुभयो। अब आर्थिक समाचार। नेपालले विभिन्न दात्री निकायसँग लिएको ऋणको सावा ब्याज तिर्दा अतिरिक्त भार पर्न थालेको छ। विदेशी ऋणको सावा ब्याज भुक्तानी डलर लगायतका विदेशी मुद्रामा गर्नुपर्ने हुँदा डलर महँगिदा मुलुकलाई अतिरिक्त भार परेको हो। नेपालले अमेरिकी डलर, युरो, चिनिया युआन, जापानी येन र पाउन्ड स्टर्लिङमा
ऋण लिने गरेको छ। यस्तो ऋणको सावा ब्याज विदेशी मुद्रामा नै तिर्नुपर्छ। पछिल्लो समय अमेरिकी डलर लगायतको विदेशी मुद्रासँग नेपाली मुद्रा निरन्तर अवमूल्यन हुँदै गएकोले ऋण तिर्दा नेपाललाई भार थपिँदै गएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका उपसचिव दिनेश रेग्मीले बताउनुभयो। बाह्य ऋण डलरमा भुक्तानी हुने र डलरको भाव उच्च हुँदा नेपालले तिर्नुपर्ने ऋणको भार पनि बढेको छ। विनिमय दरले हामीलाई धेरै नै असर गरिरहेको छ उहाँले बताउनुभयो। विनिमय दरमा भएको वृद्धिका कारण त्रैमासिक रूपमा नेपालले 22 अर्ब 7 करोड रुपैयाँ हाराहारी अतिरिक्त भार बेहोर्नु परेको उहाँले बताउनुभयो। कार्यालयका अनुसार गत आर्थिक वर्षमा 78-79 मा ऋणको सावा ब्याज गरी करिब 1 खर्ब 17 अर्ब 42 करोड रुपैयाँ भुक्तानी गरिरहेको छ। सो वर्ष 72 अर्ब 80 करोड रुपैयाँ सावा र 44 अर्ब 61 करोड रुपैयाँ ब्याज भुक्तानी गरेको हो। गत वर्ष नेपालले 4 करोड 10 लाख रुपैयाँ जरिवाना तिर्नु परेको कार्यालयले जानकारी दिएको छ। तोकिएको समयमा सावा ब्याज भुक्तानी नगरे बापत उक्त जरिवाना तिर्नु परेको हो। त्यसो त पछिल्लो समय नेपालको सार्वजनिक ऋण बढ्दै गएको छ। ऋण व्यवस्थापन कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत आर्थिक वर्षसम्म नेपालले कुल सार्वजनिक ऋण 20 खर्ब 11 अर्ब रुपैयाँ नाघेको छ। यसमा बाह्य ऋण 10 खर्ब 25 करोड रुपैयाँ र आन्तरिक ऋण 9 खर्ब 86 करोड रुपैयाँ भन्दा बढी छ। अघिल्लो वर्षसँग तुलना गर्दा गत असार मसान्तको सार्वजनिक ऋण करिब 3 खर्ब रुपैयाँ बढेको हो। आर्थिक वर्ष 77-78 को अन्त्यमा नेपालको सार्वजनिक ऋण 17 खर्ब 37 अर्ब रुपैयाँ थियो। कुल गृहस्थ उत्पादनको अनुपातमा अहिलेको सार्वजनिक ऋण 41.47% पुगेको छ। त्यस्तै अनुपात अघिल्लो आर्थिक वर्षको अन्त्यमा 40.72% थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्ली प्रहरीले इतिहासमै सबैभन्दा ठूलो परिणामको लागू औषध बरामद गरेको जनाएको छ। झन्डै 1200 करोड भारतीय रुपैयाँ बराबरको 312 किलो फेटामाइन लागू औषध सहितको 2 अफगान नागरिकलाई पक्राउ गरी दिल्ली विशेष प्रहरी सेलले जनाएको समाचार संस्था एएनआईले जनाएको छ। त्यसैगरी उनीहरूबाट 10 किलो हेरोइन समेत बरामद भएको छ। आरोपीहरू नयाँ दिल्लीको कालन्दी कुञ्ज मेट्रो स्टेशन नजिकको मेथापुर रोडबाट पक्राउ परेका हुन्। सन् 2016 देखि भारतमा बस्दै आएको 23 वर्षीय मुस्तफा स्टानिकजा र 44 वर्षीय रहिमलाई विदेशबाट सञ्चालित लागू औषध तस्करीको ठूलो मात्रा दिल्लीमा ल्याइने गरेको सूचनापछि पक्राउ गरेको दिल्ली प्रहरीले जानकारी दिएको छ। 2 अफगानी नागरिकलाई पक्राउ गरेपछि लागू औषधको अन्तर्राष्ट्रिय कारोबारबारे थप खुल्ने र यसबारे अनुसन्धान भइरहेको खबरमा उल्लेख छ। दिल्ली प्रहरीको स्पेशल सेलले बरामद गरिएको मेफ्टामाइन इतिहासमै सबभन्दा ठूलो रहेको जनाएको छ। संयुक्त राष्ट्र संघीय निकायले युरोपको सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र जापोरिझियाको सुरक्षाका लागि आह्वान गरेको छ। केन्द्र वरपर भएको आक्रमणका कारण त्यहाँका रेडियोधर्मी विकिरण निस्किन सक्ने राष्ट्रसङ्घले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घको परमाणु ऊर्जा सम्बन्धी निकायले आक्रमण रोक्न रुस र युक्रेनलाई अनुरोध समेत गरेको छ। केन्द्रको अवलोकनपछि राष्ट्रसङ्घको नियामक निकाय आइएइए ले त्यस केन्द्र वरपर सुरक्षित र संरक्षित क्षेत्रको निर्माणको आह्वान गरेको हो। गएको मार्च महिनादेखि युक्रेनको जापोरिझिया केन्द्रमा रुसको कब्जामा छ। त्यहाँ पटक पटक आक्रमणका घटना भएका छन्। तर संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय परमाणु ऊर्जा निकाय भने कुनै पक्षमाथि दोष नथोपार्न सतर्क देखिएको बीबीसीले उल्लेख गरेको छ। अनुगमनपछि सार्वजनिक गरेको प्रतिवेदनमा रुस सैन्य नियन्त्रणमा रहेको काम गरिरहेको 907 जना कर्मचारीले भोगिरहेको अति तनावपूर्ण परिस्थिति उल्लेख छ। अब खेलकुद समाचार। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले खेल क्षेत्रमा राजनीति नगर्न आग्रह गर्नुभएको छ। नेपाल भलिबल संघको नवचुनावी साधारण सभाको उद्घाटन गर्नुहुँदै मन्त्रीले सहमतिबाट संघको नयाँ नेतृत्व चयन गर्न आग्रह गर्नुभयो। काठमाडौँको बबरमहल स्थित कार्की गेटमा बुधबारदेखि सुरु भएको भलिबल संघको साधारण सभाको उद्घाटन गर्नुहुँदै मन्त्री
गहतराजले खेल क्षेत्रको संस्थागत विकासका लागि स्थापना भएको खेल संघ खेलकुदमै केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। नेपालमा खेलकुदलाई सामान्य क्रियाकलापका रूपमा मात्र हेर्ने प्रवृत्ति खेलकुद क्षेत्रको विकासमा चुनौती थपिएको बताउँदै मन्त्री गहतराजले राज्यले खेलकुदलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय खेल मैत्री वातावरण सृजना गर्न सरकार लागि परेको बताउँदै मन्त्री गहतराजले सिंहदरबारलाई खेलकुद बुझाउन आवश्यक रहेको जिकिर गर्नुभयो। निर्माण गर्ने सरकारको अहिले प्राथमिकता हो। अर्को कुरा भनेको 753 वटा पालिकामा एक पालिका एक खेल ग्राउन्डको कार्यक्रम विगतदेखि नै हामीले सञ्चालन गर्दै आएका छौँ र अहिले 140 वटा पालिकामा यसको कार्यक्रम अगाडि बढेको छ र यस वर्ष बाँकी कार्यक्रमहरू अगाडि बढेर जानेछ र 7 वटा प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका खेलकुद पूर्वाधारहरू निर्माण गर्ने कुरालाई, खेलकुद रङ्गशाला निर्माण गर्ने कुरालाई, त्यसमा भलिबल समेत समावेश हुने, भलिबलका मतलब पूर्वाधार समेत समावेश हुने कुरालाई आधार बनाएर हामी सरकार अगाडि बढिरहेको छ। आगामी केही वर्षभित्र खेलकुद पूर्वाधारको हिसाबले नेपाललाई कसरी सुसम्पन्न गर्ने, समृद्ध बनाउने, यसलाई आधारभूत आवश्यकता पूरा गर्ने बनाउने र अन्तर्राष्ट्रिय इभेन्ट्सहरू नेपालमा ल्याउने बिस्किरी हुन सकेका छैन। खेलाडीहरूको पुरस्कारको सुनिश्चितता पैदा भएको छ। ओलम्पिकमा स्वर्ण पदक विजेताले 1,32,00,000 रुपियाँ प्रति खेलाडीले प्राप्त गर्छ। स्वर्ण पदक विजेताले, रजत प्राप्त विजेता गर्ने त्यही रेसियोमा काँस्य पदक सम्बन्धित विजेताले प्राप्त गर्दा रेसियो हामीले तय गरेका छौँ। एसियनमा ओलम्पिकको तपाईँले 2टा हिउँदे र ग्रीष्म यी दुईटैमा प्राप्त गर्नेको पनि निश्चित रेसियो निर्धारण गरेका छौँ। ऐनको नियमावलीको यो अनुसार व्यवस्था गर्नु भनेर अदालतले स्टे गर्न सक्ने ठाउँमा खेलाडीलाई पुर्याइएको छ। यो म भनेको पहिलो पुरस्कारको हकदार तपाईँहरू हुनुपर्छ भनेको छु। मैले राष्ट्रिय कार्य आरम्भ गरिनेछ र मैले तपाईँहरू साधारण सभामा जुटिराख्नु भएको थियो। यो पदाधिकारीहरू व्यस्त हुनुहुन्थ्यो र मैले बोलाएको पनि थिएँ र मलाई थाहा छ त्यहाँ महासचिव लगायत केही साथीहरू आउनुभएको थियो र मैले के भनेको थिएँ भने भलिबल सङ्घको जग्गाको निमित्त र कम्तीमा एसियन लेभलको टुर्नामेन्ट गर्ने गरी त्यो गर्न सकिने खालको क्षमताको कवरहल बनाऊँ भनेर उहाँहरूसँग एक चरण छलफल गरिसकेको छु। निर्माण कार्यलाई सम्पन्न गर्दै हामीले आफ्ना घरेलु रूपमा अहिले केही विभिन्न फ्रेन्चाइज लिगहरू त भएकै छ र यसलाई अझ बढी व्यावसायिक र अझ बढी व्यवस्थित बनाएर अगाडि गयौँ भने साँच्चीकै नेपाली भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो उपलब्धिलाई नयाँ सिरामा पुर्याउन सकिन्छ। खेलाडीको मनोबल बढाउन खेलकुद मन्त्रालयले यिनमै पुरस्कार र सम्मानको व्यवस्था गरेको र मन्त्री परिषदबाट समेत अनुमोदन भइसकेको उहाँको भनाइ छ। राज्यको प्रतिनिधित्व गर्दै विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीको सहजताका लागि विशेष पासपोर्टको व्यवस्था गर्ने बारे छलफल भइरहेको उहाँको भनाइ छ। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव टङ्कलाल घिसिङ लगायतको अधिवेशन सफलताको शुभकामना दिनुभएको छ। राजधानीमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबल प्रतियोगिता अन्तर्गत भएको खेलमा साबिक विजेता भारतले पाकिस्तानलाई पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशाला मैदानमा भएको खेलमा भारतले पाकिस्तानलाई 3-0 गोल अन्तरले पराजित गर्दै विजय भएको हो। यस जितसँगै भारतले शीर्ष 3 अङ्क जोडेको छ। पाकिस्तान भने प्रतियोगितामा हारबाट सुरुवात गरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।